एमालेका सुहाङलाई हराउने लक्ष्य लिएका मिलनको अहिलेदेखि नै विरोध सुरु हुन थालेको छ नेकपा एमाले र अहिले उदाएको रासप्पाबीच इलामी मैदानमा भिडन्त हुने भनिए पनि अब सुहाङले मिलनलाई हराउन सक्ने बाटो खुलेको छ मिडियाभर जुन पार्टीको विरोध गर्दै रासोपाबाट भोट माग्न व्यस्त रहेका मिलन अहिले त्यही पार्टी त्याग नगरेको खबर सार्वजनिक भएको छ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले इलाम दुईमा उम्मेद्वार बनाएका मिलन लिम्बुले माओवादीबाट राजीनामा नदिएको खुलेको छ उनी माओवादीको उपत्यका विशेष प्रदेश समितिमा आबद्ध थिए भने माओवादी निकट प्रेस सेन्टरको सचिव समेत थिए प्रेस सेन्टरले हिजो एक विज्ञप्ति जारी गरी उनलाई संगठनको जिम्मेवारी पदबाट मुक्त गरेको जनाएको छ प्रेस सेन्टरका महासचिव सन्तोष पौडेलद्वारा जारी विज्ञप्तिमा लिम्बुले संगठनको नीति विधि विधान र आचरण विपरीत केही समयदेखि सामाजिक सञ्जाल र मिडियामा अभिव्यक्ति दिएको तथा अनुशासन विपरीत गतिविधि गरिरहेको उल्लेख गरेको छ यता राष्ट्रिय स्वतन्त्र पार्टीलाई भने मिलनले आफू माओवादीबाट अलग भइसकेको बताएका थिए तर उनले मौखिक रूपमा अलग भइसकेको बताए पनि उनले प्रेस सेन्टरमा राजीनामा नबुझाएको खुल्नमा आएको छ अहिले रासोपाबाट उम्मेद्वार बनेका लिम्बु माओवादीबाट इलाम दुईमा चुनाव लड्न चाहन्थे तर टिकट पाउने परिस्थिति नदेखेपछि उनले पहिचानवादी समूहबाट साझा उम्मेद्वार भन्ने प्रयासमा लागे त्यसमा पनि उनी सफल भएन त्यसपछि उनले स्वतन्त्र उम्मेद्वारीको घोषणा गरे उनले आफूलाई अकबरे उम्मेद्वार भन्दै चुनाव चिन्हको रूपमा डल्ले खोर्सानीको प्रचार गर्दै हिँड्न थाले तर माओवादीबाट नछुटिएको भए पनि स्वतन्त्र उम्मेद्वारी घोषणा गर्नु अघि तेइस फागुनमा लिम्बुले एउटा प्रेस विज्ञप्ति सामाजिक सञ्जालमा राखे त्यसमा उनले आफूले सबै राजनैतिक आबद्धता त्याग गरेको उल्लेख गरेका थिए हालका उपप्रधान एवं गृह मन्त्री तथा रासोपाका सभापति रवि लामी छानेसँग पनि मिलन लिम्बुले न्युज ट्वेन्टी फोर टेलिभिजनमा सँगै काम गरेका हुन् रासोपाले इलाममा स्थानीय जनजाति अनुहार खोजिरहेको थियो स्वतन्त्र उम्मेद्वारी दिए पनि जित्ने सम्भावना नदेखेपछि लिम्बुले पार्टीकै छहारी खोज्न थाले दुवैको चुनावी स्वार्थ मिलेपछि नीतिगत विषय सेकेन्डरी भयो र कथित प्राइमेरी इलेक्सन अगाडि नै मिलन लिम्बुलाई उठाउने रासोपाले पक्का गर्यो नयाँ दलको रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीसँग मिलनले बोकिरहेको व्यक्तिगत विचारधारा मेल खाँदैन मिलन संघीयताका कडा पक्षपाती मात्र नभएर जातीयताका हिमायती हुन् कोशी प्रदेशको नामाकरण पहिचानका आधारमा हुनुपर्ने भन्दै उनी सङ्घर्षरत छन् यता रासोपा भने संघीयताको आलोचक हो जसले प्रदेशसभा चुनावमा पनि भाग लिने गरेको छैन तर रासोपा कोशी प्रदेश नामाकरणको विरोधमा पनि छैन तर हालै मिलनले उम्मेद्वारी पछि एक भिडियो सन्देश जारी गर्दै रासोपाले आफूसँग संघीयता र पहिचानको पक्षमा प्रतिबद्धता जनाएको दावी समेत गरेका छन् राष्ट्रिय स्वतन्त्र पार्टी र म बिच विभिन्न चरणमा छलफल भयो यस चरणमा राष्ट्रिय स्वतन्त्र पार्टीले सङ्घीयता र पहिचानको सन्दर्भमा प्रतिबद्ध रहेको कटिबद्धता प्रति जाहेर गरिसकेपछि अहिलेको सन्दर्भमा राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वारको रूपमा म चुनावी मैदानमा जान तयार भएको छु यस अवसरमा पार्टीले मलाई उम्मेद्वार बनाएर मलाई चाहिँ अगाडि ल्याउनु भएको छ पार्टीप्रति म आभार व्यक्त गर्न चाहन्छु उम्मेद्वारको रूपमा सँगै रहनुभएका साथीहरू गोकुल राई जमुना शर्मा महेन्द्र थापा मानबहादुर भिमिरे र डाक्टर

स्वर्गीय सुभाष नेङ्माको निधनपछि इलाम दुईमा पन्ध्र वैशाखमा उपनिर्वाचन हुँदैछ भने सोही निर्वाचनको लागि गठबन्धनमै रहेको भए पनि हरेक दलले उक्त निर्वाचन क्षेत्रमा आफ्नो उम्मेद्वार खडा गरेको छ निर्वाचनको मिति जति नजिकदैछ उति नै राजनैतिक चहल पहलसँगै जनमानसमा आम चासो समेत बढेको देखिन्छ पुराना दल मात्र नभई नयाँ आएको राष्ट्रिय स्वतन्त्र पार्टी पनि उक्त निर्वाचन क्षेत्र आफ्नो पार्ने दाउमा देखिन्छ सभाका अध्यक्ष नेमाङको गत भदौ छब्बिस गते मृत्यु भएपछि खाली रहेको इलाम निर्वाचन क्षेत्र कसले हात पार्छ भनेर हेर्न बाँकी नै छ